प्रसिद्ध र सम्मानित तान्त्रिक जामना गुभाजु. जामना गुभाजुको वास्तविक नाम मन्जु बज्र हो. कोही मुसम्बाहाको मन्जु बज्राचार्यलाई प्रताप मल्लको तान्त्रिक गुरु भन्छन् भने कोही प्रताप मल्लका छोराको गुरु भन्छन्. नेवारी भाषामा जाम भनेको धेरै कुशल र मनु भनेको मानिस हो, जबकि गुभाजु गुरु र बाजुबाट आएको हो. बाजु भनेको मोहोदय जस्तै हो. त्यसैले त्यति बेला मन्जु बज्र निकै कुशल तान्त्रिक थिए. त्यसैले काठमाडौँ उपत्यकाका नेवारी जनताले उनलाई जाम मनु भन्न थाले र यसरी मन्जु वज्राचार्यको नाम जामना गुभाजु भयो. उनको नामको पछाडि अर्को किम्वदन्ती पनि छ. नेवारीमा जा भनेको भात र मन भनेको नखानु हो. त्यति बेला ठुला तान्त्रिकहरूले कुनै पनि शुद्ध कर्मकाण्ड गर्नु अघि भात खाँदैनथ्यो. त्यसमा पनि मन्जु बज्रकी श्रीमतीले आफ्नो तान्त्रिक शक्तिले आफ्नै खुट्टाले जलाएर भात पकाउने गरेको पनि किम्वदन्ती छ. त्यसैले मन्जु बज्रले कहिल्यै भात नखाएको भनिन्छ र उनको नाम जामना गुभाजु वा भात नखाने तान्त्रिक भएको हो. यसैले 17 शताब्दीमा काठमाडौँका जनतामा तान्त्रिक जामना गुभाजु भात नखाने तान्त्रिक भनेर प्रख्यात भएको पनि मानिन्छ. उनको बारेमा धेरै किम्वदन्तीहरू छन्। मुसुम्बाहा जामना गुभाजुसँग सम्बन्धित मत हो. जामना गुभाजुले जप, ध्यान, समाधि, योग आदि गर्थे. जामना गुभाजु तान्त्रिक गुरुहरूमा पनि सबैभन्दा कडा र ज्ञानी थिए. उनी बेला बेला राजपरिवारका साथै जनताको हात हेर्ने र झाकफुक गर्ने कामबाट रोग व्याधि निको त पार्थे नै डोकोमा पानी भर्ने जस्ता अचम्मका काम गर्थे. जप, तप, ध्यान, योग, समाधि, परशुचरण आदिमा नित्य संलग्न उनले बिरामीलाई झारफुक तथा बच्चाहरूलाई घरमै पढाउने गर्थे. जामना गुभाजुको घर भल्लनी बर्मुथोल बाहिर एउटा इनार जपुतु इनार थियो. भनिन्छ जामना गुभाजु दिनहुँ त्यो ज्यापुतुची इनारमा प्रवेश गर्थे र भित्र बस्ने विभिन्न डरलाग्दा भूत र दानवहरूलाई जे भने पनि खुवाएर पूजा गर्थे र जामना गुभाजु स्वयम्भूको शान्तिपुर ढोकाबाट बाहिर निस्किनु गर्नुहुन्थ्यो. भनिन्छ यस शान्तिपुरमा 7 ढोकाहरू छन्. यी 7 ढोका खोलेर प्रवेश गर्ने जामना गुभाजु बाहेक अरू कसैले पनि गर्न सकेको छैन. मल्ल राजा प्रताप मल्लको समयमा काठमाडौँमा खदेरी परेछ. पानी नपरेपछि राजा प्रताप मल्ल समाधान खोज्दै स्वयम्भू आइपुगेछन्. त्यहाँका गुरुहरूले स्वयम्भूको शान्तिपुरमा नवनागको रगतले लेखिएको किताब छ त्यसलाई आकाशतर्फ देखाए पानी पर्ने सुझाएछन्. शान्तिपुरमा बुद्धाचार्य पुजारी र मन्दिरका थकालीहरू मात्र प्रवेश गर्न पाउँछन्। शान्तिपुरमा दीक्षा लिएका व्यक्ति मात्रै प्रवेश गर्न पाउने भएकाले राजा प्रताप मल्लले पनि दीक्षा लिनुपर्ने थियो. जामना गुभाजुले देशमा सहकार ल्याउन प्रताप मल्ललाई दीक्षा दिई काठमाडौँको ब्रह्मतोलस्थित जपुटु इनारभित्र पठाई स्वयम्भूको शान्तिपुरबाट निकालेको किम्वदन्ती अत्यन्तै प्रख्यात रहेको बताएका छन्। नेपालमा पानी नपरेर खदेरी लाग्दा जामना गुभाजुबाटै दीक्षित राजा प्रताप मल्ल 3 ढोकासम्म खोलेर शान्तिपुरभित्र प्रवेश गरेर कालो नागको रगतले लेखिएको किताब बाहिर ल्याएर घाममा देखाउने बित्तिकै पानी परेको थियो भन्ने भनाइ छ. यो घटना नेपाल मण्डलका धेरैजसो आदिवासी नेवारहरूमा सबैले सुन्दै आएको कुरा हो. यो स्वयम्भूमा रहेको शान्तिपुर मन्दिरले 1658 लेखिएको शिलालेख राजा प्रताप मल्लले खदेरीको समयमा सर्वदेवताहरूलाई शान्त पार्न र वर्षा ल्याउन मन्दिरमा प्रवेश गरेको सम्झना गर्दछ. प्रताप मल्ल नेपालका राजा थिए भन्ने साँचो हो भने जामना गुभाजु थिए भन्ने पनि सत्य हो. जामना गुभाजुले खदेरी लागेको बेला कोही व्यक्ति जान नसक्ने स्वयम्भूस्थित शान्तिपुरमा राजालाई पठाई भित्रबाट नवनागको रगतबाट लेखिएको एक ग्रन्थ निकाल्न लगाएका थिए जसबाट काठमाडौँ उपत्यकामा वर्षा भएको थियो. कुनै समयको कुरा हो, भारतका एक जादुगर आफ्ना एक चेलासँग काठमाडौँ उपत्यका आएर जादु देखाउन थाले. ती जादुगरले अनेक चटक देखाई झुक्याउँदै त्यसलाई तन्त्र मन्त्रको नाम दिई यस नगरीका मानिसहरूका मनमा त्रास पारी धन बटुल्दो रहेछ. भारतबाट आएको एक चटकले जादु देखाएर केटाकेटीहरूलाई भाँडेको र धन असुलेको देखि जामना गुभाजुले डोकोमा पानी भरेर जादुगर सामु प्रस्तुत गरेका थिए. जादुगरले आफ्नो चालले
त्यो डोकोको पानी खसाले जसले जामना गुबाजुलाई अलिकति विचलित बनाएको थियो। एक दिन जादुगरले नगरको व्यस्त स्थानमा धेरै मानिसहरू जम्मा भएको बेला आफ्नो चटक देखाउन थाले। उसले आफ्नो चेलालाई भुइँमा उत्तानो परेर सुत्न लगायो र चेलाको टाउको र खुट्टा मात्र देख्ने गरी छाती र पेटलाई ठुलो टोकरीले छोपियो र टोकरीभित्र रहेको उसको चेलाको छाती र पेट नदेख्ने गरी टोकरीमाथि कालो कपडाले छोप्यो। त्यसपछि त्यो जादुगरले भन्न थाल्यो, हेर्नुहोस् नगरवासीहरू, यो मेरो गाउँको गरिब मान्छे हो, यसको कमाइ राम्रो छैन, यसले धेरै दिनदेखि पेटभरि खान पाएको पनि छैन, महिनामा 15 दिन जस्तो त यसले एक छाक पनि खान पाउँदैन। फेरि भन्न थाल्यो, हेर्नुहोस् नगरवासी हो, सुन्नुहोस्, यसको मुटु र कलेजो धेरै निर्बल भएकोले यो गरिब अब केही दिन मात्र बाँच्छ। यसलाई बचाउन तन्त्र मन्त्र गरेर यसको मुटु र कलेजो यसको शरीर बाहिर झिक्नुपर्छ र मुटु कलेजोलाई काल देवताको मन्दिरमा लगेर तन्त्र मन्त्र फुक्नुपर्छ, अनि यो गरिबलाई यसको घरमा लगेर कसैले नदेख्ने गरी यसरी नै टोकरीले छोपेर यसको शरीरभित्र यसको मुटु र कलेजो राखिदिनुपर्छ, नत्र यो अकालमा मर्छ, जादुगरले भन्दै गर्यो। तर म यसलाई बचाउँछु, अकालमा मर्न दिन्न। त्यसपछि जादुगरले टोकरीभित्र हात हाल्यो र केही मन्त्र बोले जस्तो गर्यो अनि हात बाहिर निकाल्यो। जादुगरको हातमा मुटु र कलेजो थियो। यसै बेला उसको चेलाले पनि चिच्याउँदै दुवै हातले टोकरी फालेर जुरुक्क उठेर नाटक गर्न थाल्यो। चेलाले आफ्नो छाती र पेट छाम्दै भन्न थाल्यो, हे महान जादुगर, तिमीले तन्त्र मन्त्र गरेर आजको सूर्यास्त अघि नै मेरो शरीरभित्र मुटु र कलेजो राखेर मलाई बचाऊ, नत्र म अकालमा मरेको पाप तिमीलाई लाग्छ। त्यसपछि जादुगरले नजिकै एउटा केराको पाटमा मुटु र कलेजो राख्दै आफ्नो चटकको बखान गर्दै थियो कि मसँग टक्कर लिने क्षमता कसैसँग छैन, म जे भन्छु त्यही हुन्छ। यस्तो अहङ्कारयुक्त र एकहोरो वचन उसले भनिरहेको थियो। त्यसै समयमा जामना गुबाजुलाई आफ्नै स्थानमा बसेर नै यो चटकको चटक थाहा भयो। जामना गुबाजुलाई त्यो चटकेले उसको डोकुको पानी झारिदिएकोमा अलिकति रिस थियो। जामना गुबाजुले चटकीको अहङ्कार नष्ट गर्न भनी तुरन्तै आफ्नो तन्त्र मन्त्र र विद्याको सिद्धिको प्रभावले एउटा चिल बनेर जामना गुबाजुले केराको पाटमा राखेको मुटु कलेजो लिएर उडे। यसले भारतबाट आएका जादुगरका लागि समस्या सृजना गर्यो। त्यो मुटु कलेजो नभए त केटो मर्ने भयो भनी ऊ छटपटाउन थाल्यो। अब के गर्ने, यो बच्चालाई मारे त महापाप पनि लाग्छ, अर्कोतिर यो बच्चालाई जिउँदो पारेन भने दर्शकहरूले काट्ने पो हो कि भनेर पीरले उसलाई सतायो। त्यही भिडमा एकजना जामना गुबाजुलाई चिन्ने व्यक्ति रहेछ। उसले चटकेलाई भन्यो, यो बालकलाई अब जसरी भए पनि बचाउनु पर्छ, हेर यस्तो काम त जामना गुबाजुले मात्र गर्न सक्छ, बरु तिमी जाऊ जामना गुबाजुको घर जाऊ र उहाँसँग बिन्ती भाव गर, खुसी पारेर मुटु कलेजो ल्याई त्यो केटाको ज्यान बचाऊ। यो सुनि चटके चेलालाई त्यहीँ छोडेर जामना गुबाजुको घर खोज्दै गयो। घरको ढोका धकधक गर्ने बित्तिकै आमा चटके आयो, आमा चटके आयो भनी पालिरहेको मैना चरी करायो। यो देखेर चटके छक्क पर्यो, ऊ सरासर भित्र पस्यो। भित्र त जामना गुबाजुकी श्रीमती आफ्नो गोडालाई बाली चुलामा बडे मानको घैँटोमा रक्सी पार्दै थिइन्। दुवै गोडा दन्दनी बलिरहेको थियो, रक्सी उम्लिरहेको थियो। बिना दाउरा नै आगो बालेर खाना पकाउन थाल्नु। चटके तिन छक्क पर्यो र हात जोड्दै आफ्नो समस्या बतायो। जामना गुबाजुकी श्रीमतीले जामना गुबाजु बाख्रा चराउन जङ्गल गएका छन्, उहीँ गएर भेट्न भन्। चटके वनमा गएर खोज्यो। नजिकै पुगेपछि बडो भयङ्कर आश्चर्य के देख्यो भने एउटा मान्छेले ठुलो पिपलको रुखलाई आफ्नो बायाँ खुट्टाले टुप्पोदेखि फेडसम्म नै झुकाएर बाख्रालाई 50 फिट माथिको रुखबाट पात सजिलैसँग खुवाइरहेको थियो। यस्तो आश्चर्य देख्दा त चटकेको सातो नै गयो। चटकेले आफूले बारम्बार गर्ने अहङ्कारमाथि लाज मान्दै र माफी माग्दै जामना गुबाजुलाई बिन्ती गर्यो। जामना गुबाजुले पनि दया गरी अब कहिले पनि काठमाडौँ आएर यस्तो काम गर्दिन भन्ने कबुल गराई मुटु कलेजो दिई पठाए। यसरी उसको चेला बच्यो र त्यो चटके भारततिर लाग्यो। यो मानिन्छ कि जामना गुबाजुले पनि तन्त्रको केही दुरुपयोग गरेकाले उनलाई श्राप लागेको थियो। जामना गुबाजुको घरमा कहिल्यै अपाङ्गताबाट खाली नहोस् भन्ने श्राप बोकेको थियो अरे।
घरमा जनताको कल्याणको लागि तपस्या गरिरहेकी जामना गुबाजुले लामो समयसम्म केही जवाफ फर्काएनन्। धेरै समयसम्म नफर्केकाले पतिको वाचा तोडी जामना गुबाजुकी पत्नी भित्र पस्दा जामना गुबाजुले शरीर छाडिसकेका थिए। जामना गुबाजुको दाह संस्कार भयो। दाह संस्कारपछि पनि जामना गुबाजुलाई स्वयम्भूबाट फर्किएको देखेर मानिसहरू अचम्मित भए। त्यसैले जामना गुबाजुले शरीर सधैँको लागि त्यागिदिए, तर देह त्याग गर्नु अघि उनले भनेका थिए, जबसम्म यहाँ अन्धो लङ्गडो र कुप्रो मानिस हुन्छन् तबसम्म म मरेको हुन्न। आज पनि उहाँको सहरमा कोही अन्धो लङ्गडो र कुप्रो व्यक्तिहरू छन्। त्यसैले उहाँ अझै जीवित हुनुहुन्छ भन्ने विश्वास गरिन्छ र उहाँको गृहनगर र स्वयम्भूमा वर्षमा एकपटक उनको नाममा पूजा गरिन्छ। जामना गुबाजुको मूल घर श्रीखण्ड मूल महाविहार सिक्मु बाहा कुमारी घर बसन्तपुरमै रहेको मानिन्छ। धन्यवाद।